फर्स्ट टाइम हो, हिउँ परेको देखेको पनि थिएन। आज चाहिँ एकदम हिउँसँग रमाउँदाखेरि स्वर्गमा पुगेको जस्तै अनुभव भइरहेको छ। आउनुहोस्, इन्जोय गरौँ है ल हिउँसँग। आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि यो ढुङ्गा यहाँ राखेको छु। यो मुक्तिनाथ आएपछि प्राय धेरैले गर्ने गर्छन्। यहाँ वरिपरि हेर्नुहोस् दर्शक, यो अहिले तपाईँहरू देख्नुभयो, यहाँ 108 धारा प्रयोग गरेछ। यो अगाडि यो मुक्तिनाथको मन्दिर हो, यहाँ पूजा आजा गरिन्छ। यहाँनिर नुहाउने यो मुक्तिनाथमा आएपछि ढुङ्गामा यस्तो लाउने यहाँ चलन रहेछ। मलाई लाग्छ यो मनोकाङ्क्षा पुरा होस् भनेर तयार गरिएको हुनुपर्छ। दर्शकवृन्द, अहिले हामी थोरङलाको ओह्रालोमा छौँ। मुक्तिनाथ पुग्ने बेला छ। यो अगाडि तल एउटा सहर जस्तो देख्नुहुन्छ, यो मुक्तिनाथ हो। यहाँ पुग्नलाई हामीलाई करिब झन्डै 1 घन्टा लाग्ने सम्भावना छ। अहिले यहाँ हिउँ परिरहेछ, हेर्नुहोस् यो मेरो मफलरमा। अहिले हिउँको वर्षा परिरहेछ, हामीलाई एकदम मजाले हिउँले कुटिरहेको अवस्था छ। हेर्नुहोस्, हिउँले एकदम स्वागत गरिरहेछ। हेर्नुहोस् हिउँले, अब यहाँ यो ओह्रालो पनि एकदम डरलाग्दो ओह्रालो रहेछ। 3 घन्टा ओह्रालो हिँडेर मात्रै हामी मुक्तिनाथ पुग्छौँ। यहाँ हेर्नुहोस्, हामीलाई हिउँले चाहिँ एकदम कुटिरहेको अवस्था छ। ल हेर्नुहोस्, माथि हिमालमा हिउँ थुप्रिरहेको छ। अझै हामीलाई मुक्तिनाथ पुग्नको लागि 1 घन्टाभन्दा बढी लाग्ने सम्भावना छ। एकदम ओह्रालो छ, घुँडा दुखेर हिँड्न पनि गाह्रो भइरहेछ। अहिले हामी यो थोरङलाको ओह्रालो, यहाँबाट थोरङला जाँदा झन् कष्टकर हुनेछ। किन भन्दाखेरि अघि हामीले थोरङला पास गरे भन्दा धेरै उकालो यहाँ हामी महसुस गरिरहेको छौँ। अहिले हामी अब मुक्तिनाथ प्रवेश गर्दैछौँ। अहिले एकदमै हिउँको वर्षा भइरहेछ। यो हेर्नुहोस्, हामीलाई हिउँले एकदमै कुटिरहेको छ। हामीलाई करिब करिब 1 घन्टा भइसक्यो हामी यो हिउँले, हिउँको वर्षाले भेटेको। अब यो बाटो मुक्तिनाथ जान्छ, यहाँबाट मुक्तिनाथ। यो अगाडि पर देख्नुहुन्छ, अहिले अलि मौसम खराब भएकोले तपाईँहरूले त्यो राम्ररी देख्न सक्नुहुन्न। तर पनि यहाँबाट यो माथि चाहिँ एकदम हिउँले केही नदेखिने स्थिति भइसकेको छ। अहिले हामी मुक्तिनाथ प्रवेश गरिरहेको छौँ। अहिले हामी मुक्तिनाथको यो गुम्बामा आइपुग्यौँ। यहाँबाट 1/3 बाटो जान्छ सहरमा। यहाँ माथि गुम्बाको लागि विभिन्न टुलहरू टाँगिएको छ। अहिले एकदमै हिउँले, मुक्तिनाथमा हिउँ परिरहेको छ। यो अगाडि गुम्बा हो। जो हामी थोरङलाबाट हामी 10 बजे हिँड्दाखेरि यहाँ ओह्रालो काट्दै काट्दै गरेर हामी 2 बजे यहाँ प्रवेश भयौँ। अहिले हामी मुक्तिनाथ प्रवेश गर्दैछौँ। यो हामी मुक्तिनाथको बौद्ध को जुन मूर्ति अहिले बनाइँदैछ, यहाँ देख्नुहुन्छ। यहाँभन्दा उत्तापट्टि मुक्तिनाथको मन्दिर रहेको छ। यो यता, यो तल एउटा पोखरी छ।
यहाँदेखि बाहेक यता सहर हुँदै हामी यो यताबाट थुरङ्लाबाट पास हुँदैछौँ। जे होस् एकदमै अहिले हिउँ परिरहेको छ। यो मुक्तिनाथमा आएपछि ढुङ्गामा यस्तो लाउने यहाँ चलन रहेछ। मलाई लाग्छ यो मनोकाङ्क्षा पुरा होस् भनेर तयार गरिएको हुनुपर्छ। अहिले मेरो गृहिणीले आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि पाँच तला राखेर चाहिँ मनोकाङ्क्षा पुरा होस् भन्ने आकाङ्क्षा राखेको छिन् मेरो विचारमा। यहाँ यो हेर्नुहोस्, यहाँ वरिपरि सबै यस्तो राखिएको छ। अहिले छ तला जम्मा गरियो। म अब यसमा फोटो खिच्न लागिरहेछु। मैले पनि आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि यो ढुङ्गा यहाँ राखेको छु। यो मुक्तिनाथ आएपछि प्रायः धेरैले गर्ने गर्छन्। यहाँ वरिपरि हेर्नुहोस् तपाईँले यो सबै देख्नुहुन्छ, किनभने यो यहाँको एउटा संस्कार जस्तो, अथवा यो गर्यो भने यो एक प्रकारले मनोकाङ्क्षा पुरा हुन्छ भन्ने छ। यहाँ मासतिर बुद्धको मन्दिर छ, यहाँ माथि मुक्तिनाथको मन्दिर यता पर्छ, अनि यो मुक्तिनाथ सहर यता यो वारिपारी यसरी रहेको छ। जोस मुक्तिनाथ धेरै रमाइलो छ। आज हामी मुक्तिनाथ थोरङ्लो पास गर्दै मुक्तिनाथ आइपुग्यौँ। मुक्तिनाथमा एकदमै हिउँ परिरहेछ। तपाईँले यो देखिरहनु भएको छ, गृहिणीले चाहिँ यस्तो एकदम रमाइलो के बनाउँदै रमाइरहेको छिन्। एकदम खुसी लाग्यो त्यो, एकदम हिउँ खेलाउनु पाउँदा। फर्स्ट टाइम हो, हिउँ परेको देखेको पनि थिएन। आज चाहिँ एकदम हिउँसँग रमाउँदाखेरि स्वर्गमा पुगेको जस्तै अनुभव भइरहेको छ। आउनुहोस्, इन्जोय गरौँ है ल हिउँसँग। साथी हो होइन? हामी आज एकदमै यो हिउँसँग रमाइरहेछ। यहाँ हेर्नुहोस्, मेरो जिउभरि लागिरहेछ। यहाँ यो मुक्तिनाथमा रहेका कतिपय यहाँका सहरवासीहरूले एकदम रमाइलो गरिरहेछन्। हेर्नुहोस् यो डाँडा पाखा, यी हेर्नुहोस् यी पुरा हिउँ परेर हेर्नुहोस्। आज हामी हिउँसँग खेल्ने एकदम ठुलो अवसर मिल्यो, साह्रै खुसी लागेको छ। हेर्नुहोस् यता सहरमा, हेर्नुहोस् सहरभरि पुरा हिउँ हिउँ हिउँको वर्षा भइरहेछ। हेर्नुहोस् ल कति रमाइलो होला। तपाईँहरू पनि इन्जोय गर्न मुक्तिनाथ आउनु होला। मुक्तिनाथमा चाहिँ तपाईँहरू मुक्तिनाथको दर्शन प्लस बौद्धको के अरे मन्दिर पनि छ, लगायत विभिन्न कुराहरू तपाईँहरूले चाहिँ यहाँ दर्शन गर्न पाउनुहुनेछ। दर्शकबिन तपाईँ पनि मुक्तिनाथ दर्शन गर्न आउने हो कि? मुक्तिनाथ मन्दिर परिसर हो यो। हामी मुक्तिनाथ मन्दिर पुग्ने लागेछौँ। जस यो मुक्तिनाथ मन्दिरको परिसर हो। यहाँ मुक्तिनाथ दर्शन गर्नको लागि मान्छेहरू हजारौँ यहाँ आउने गर्छन्। अहिले यहाँ दर्शनार्थीहरू देखिरहनु भएको छ। दर्शकबिन यो अहिले तपाईँले देख्नुभयो, यहाँ 108 धारा प्रयोग गरेछ। यो अगाडि यो मुक्तिनाथको मन्दिर हो, यहाँ पूजा आजा गरिन्छ। यहाँनिर नुहाउने ठाउँ, अहिले हिउँ परेकोले धेरै चिसो अवस्थामा छ। यहाँ 108 धाराको पानीले सोच्यो भने एकदम राम्रो हुन्छ भन्ने भनाइ थियो। अहिले यो 108 धारामा सोच्ने कार्य गृहिणीले गरिरहेको थिए। यो सबै 108 धारा यहाँको पानी चाहिँ पवित्र हुन्छ भन्ने भनाइन्छ। यहाँ मलाई चाहिँ माथिबाट हिउँको डल्लाले वर्षा गरिरहेछ। यो 108 धारा
मुक्तिनाथको 108 धाराले घुमायो भने अति पवित्र हुन्छ भन्ने भनाइ छ। किनभने यो यहाँ नुहाउनकै लागि पनि मान्छेहरूले धेरै खर्च गरेर आएका हुन्छन्। यहाँ देख्नुभयो मन्दिर, यहाँ अगाडि यहाँ दर्शनार्थीहरू देखिदियो। अहिले हामी मन्दिरको वरिपरि दर्शन गरेर पूजा आजा गरेर हिँडिरहेछौँ। यहाँ भारतबाट धेरै मान्छेहरू आउने गर्छन्। केदारनाथ, बद्रीनाथ हुँदै मुक्तिनाथ एउटा सातवटा धाममध्ये यो एउटा धाम हो। यो धाममा आएपछि मात्र सम्पूर्ण धाम चाहिँ पुरा हुन्छ भन्ने भनाइ छ। धेरैले यहाँ आएर 108 धाराबाट नुहाएर जीवनको एउटा धर्म गर्ने कर्म गर्ने चाहिँ पुरा हुन्छ भन्ने भनाइ छ। यहाँ आउने दर्शनार्थीहरूले यहाँ चाहिँ पानीमा डुबेर उनीहरूले भक्ति पूजा पुरा गरेको ठान्दछन्। यहाँनिर दुईवटा पोखरी जस्तो बनाइएछ। यहाँ डुबेपछि चाहिँ यहाँ दर्शनार्थीहरूको भिडभाड छ। अब हामीले मुक्तिनाथ दर्शन गरिसक्यौँ। हामीले अघि 108 धाराको पानी छोएर पाप मुक्ति गरिसक्यौँ। जम्मा 7 धाममध्ये यो एउटा मुक्तिनाथ पनि एउटा धाम हो। यहाँ हजारौँ मान्छेहरू दर्शनार्थीहरू आउने गर्छन्।